पोजिसन सिक्स छ। अब खुट्टालाई 45 डिग्रीमा मात्रै खोल्नुहोस्। 45 डिग्री मात्रै, नट 90। 45 डिग्री दुईटा खुट्टालाई एकसाथमा 45 डिग्री, नट 90 डिग्री। टर्न पहिला 45 डिग्री बिस्तारै रिलिज गर्नुहोस्। रिलिज रिलिज रिलिज। ओके हेलो अब यसको साथै हामी अरूमा मेरो सरको बाउ बोल्दैछ भन पूर्ण हलासन पनि गर्न सक्दैन। अर्ध हलासन हामी गर्छौँ। योगा गर्नु यही पोजिसनमा फेरि खुट्टा अब चाहिँ 90 डिग्रीमा उठ्नुहोस्। अब 90 डिग्री बिस्तारै रिल्याक्स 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 एन्ड रिल्याक्स। ल र यो पछाडि अनुमुक्त आसन